everyone, good morning. Welcome back to another vlog. I hope you are doing well. म चाहिँ भर्खर उठे. Good morning. पानी सानी पिए अब चिया पिउँदैछु. सो आज चाहिँ हेर्नु न मेरो स्किन आँखा कस्तो सुन्या सुन्या जस्तो भएको छ. आज धेरै सुत्यो झन्, त्यही भएर हो कि राति छिटै सुतेको आज झन्. अनि के भन्छ, आज चाहिँ म बनाउँदैछु राजमाको दाल बनाउँदैछु. सो गाइज किप वाचिङ, मेरो रेसिपी हेर्नु होला. म तपाईँलाई सेयर गर्छु म हाउ आई विल कुक राजमा. सो लभ यु अल. सो सबैजनाले लाइक सेयर गरिदिनु होला भिडियो, अनि पछि च्यानल सब्सक्राइब गरिदिनु होला. बाइ बाइ, लभ यु अल. लेट्स गो टु किचन. बाई बाई. होइन गाइज, आजको मेरो कुकिङ सिरिजमा चाहिँ आज छ राजमा र चावल. राजमाको दाल बनाउँछु. मैले अलरेडी बोइल गरिसकेँ, मजाले पाकिसकेँ. यु क्यान सी मजाले राजमाको दाल, रायोको साग अनि चामल बनाउँछु. चामल भिजाउँदैछु गाइज. म चाहिँ यो चामल खान्छु, यो लामो लामो खाले. त्यो चामलको नाम चाहिँ तिल्दा हो गाइज, तिल्दा. बात कुराहरू चाहिँ सेयर गरिराख्नु पऱ्यो. अब के गर्नु, आज खतरा राजमा चावल बनाउँछु. राजमा चावल इन्डियन स्टाइलमा त होइन, हाम्रो नेपाली स्टाइलमा. गाइज किप वाचिङ, डु सब्सक्राइब माई युट्युब च्यानल. यस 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 गाइज. अब मेरो साग पनि के होला, म रेडी रायोको साग हो गाइज. रायोको साग र राजमाको दाल, यो सिनेमेटिक होला चाहिँ. हाई गाइज, अब मेरो अलमोस्ट एभ्रिथिङ इज रेडी फर द राजमा दाल. यो चाहिँ रायोको साग हो. मैले किल्छु कि आज चाहिँ राजमाको दाल र रायोको साग खाऊँ भनेर के. यसमा चाहिँ मैले तेल हालिसकेँ. अलमोस्ट तेल पाकिसक्यो. कस्तो चाहिँ हरेक पटक खोर्सानी लसुन भुट्छु क्या. मलाई चाहिँ लसुन पुराको मनपर्छ. प्राय हरेक टाइपको तरकारीहरूमा म लसुन फुराइरहेको हुँ. इभन सागमा नि मेथी फुराउनु पनि मेथी फुराउनै बिर्सिसकेको छ. त्यो लसुन हात फुराएर बास्न आएपछि अनि म एड गर्छु प्याज. मलाई चाहिँ सुकेको खोर्सानी मनपर्छ कि. यो चाहिँ मेरै माथि बोटमा गार्डनमा सुकेको खोर्सानी हो कि. मेरो गार्डन छ. अहिले गर्मी भएर खासै केही छैन. जाडो महिनामा म देखाउँछु गाइज. यो चाहिँ गार्डनमा मल बनाउनलाई म यसरी डेली हाल्छु नि त. यो खोर्सानी रातो कालो होस्. अनि पछि प्याज हाल्छु. लसुन चाहिँ मजाले बास्न This is how I am cooking every day as a housewife in UAE. So let me fix onion. अलिक धेरै हाल्यो. मलाई चाहिँ राजमा दाल बनाउँदा चाहिँ अलिक धेरै हाल्नु लामो काटेको. प्याज रातो हुने गरेर भुट्छु. उतापट्टि सागको लागि नै तेल सेलाएर प्रिपेयर गर्छु. खाना नि बसालेपछि मैले दिनको यसरी पकाउँथेँ. म त्यो खाना चाहिँ बेलुका चाहिँ कहिले हामी रोटी सुक्खाएर खाइरहेको हुन्छ, कहिले चौचौ यताउता खाइरहेको हुन्छ. बेलुका चाहिँ खाना खाँदैन हामी. मजाले पाक्ने
पकौडा जस्तो हो बासमा भयो। अब म यसमा चाहिँ हल्दी मिन्स बेसार गाइस, बेसार अनियन सल्ट। नुन त मैले अघि राजमा बोइल गर्दा नि हालेको थिएँ, अहिले चाहिँ एकदम लेस हाल्छु, फेरि लेस। अनि देन म चाहिँ जिरा र धनियाँको धुलो चाहिँ एभ्रिवेयर के मलाई कस्तो मनपर्छ, स्मेल पर्पल हुँदाखेरि स्मेल आउँछ त्यसको। त्यो बेसी पनि भोग्यो अनि टमाटर हाल्छु, मस्त फ्लेभर आउँछ कि। अनि यता नि मेरो तेल पाकिसक्यो गाइस सागको लागि। यसमा चाहिँ मैले मेथी र तोरी फुलाउँछु। त फुलिरहेको छु मेरो, अलिक मजाले कालो। अब म यसमा एड गर्छु टमाटर, अघि काटेको चप गरेको टमाटर। मलाई चाहिँ टमाटर नभइकन त्यसै हर चिजमा टमाटर हाल्नु भन्दा सागको लागि टमाटरै काट्नु सकेको। अब काट्नु मजाले यो टमाटर नपकाउन्जेलसम्म सानो लो हिटमा पकाउनु। यता पनि मेरो मेथी र भालो भएछ, यो पाक्दैछ। यताको लागि नि मैले लसुन पिसेको, मैले यो चाहिँ पिसेको भन्नाले झाकझाक हानेको के उसले यो कुट्नेले हानेको क्या। पहिला चाहिँ लसुनै हाल्छु अनि त्यसपछि खोर्सानी, किनभने खोर्सानी पट्टिन्छ नि त नि, त्यही भएर स्टार्टिङमा म खोर्सानी हाल्छु। अब एकचोटि यसलाई चलाइदिन्छु। पछि अब यो Somebody came on a gun. छोरी मान्छे त्यही दुई तिनवटा छ भने चाहिँ हो क्या। तर मलाई बिहान चाहिँ केही लाग्दैन, बिहान चाहिँ मेरो साग लुलुबाट होइन, त्यो मदुरा गएको थियो के अरे, उसबाट ल्याएको साग त छिटो भएको मदुरा गएको भित्र पिस मार्केटबाट ल्याएको। यो चाहिँ अबुधाबी सपबाट ल्याउनु भएको लागि त्यो चाहिँ छिटो हुँदैन। टमाटर मजाले पकाउनुपर्छ मजा। सागमा सागमा चाहिँ बेसार पनि हाल्दैन, म चाहिँ गर्छु नमक मात्र हाल्छु। अहिले चलाएर सिम्पल स्टाइलमा मेरो सानो मुख काटेको साग चाहिँ मन पर्दैन, त्यही भएर अलिक ढिलो राख्नु।
उसले चौचौमा हाल्दा त मैले सिँगै नै हालिदिन्छु मैले मेरो टमाटर आधा पाक्न लगायो सागलाई कलाएर लो हिटमा पकाइदिन्छु यसमा अब यसमा हाल्छु मिठेको गरम मसला मिठेको मिक्स मसला गरम मसला मिठेको मसला त्यसपछि हाल्छु यसमा कश्मिरी लाल मिर्ची म सबैमा हाल्छु दामी कलर आउँछ नि त त्यही भएर कलरको लागि डट नगराएर म अलिकति राजमा एड गर्छु अन्य राजमा थोरै राजमा एड गरेर नडाट्नको लागि मात्र मसला काट्नु पऱ्यो जान्छ मसला पाकेपछि मजाले एकछिन पकाउँछ होला 2 मिनट पकाउँछु यता मेरो साग के हुँदैछ गाइस अलमोस्ट पाक्नु साग चाहिँ अलिक कम्ती पाकेर खानुपर्छ क्या धेरै पाकेको मेरो साग पकाउनु भने यति भयो एकचोटि स्टिल नभएर ल गाइस म देखाउँ तपाईँलाई अब कसरी एकछिनमा है गाइस मेरो चाहिँ रेडी भयो राजमाको दाल पाक्यो राजमा चावल अनि यसमा अब म हाल्छु हल्का धनिया वाव मेरो राजमा is ready now, so I'm turn off this gas. After this, now we will go for rice. See, साग पनि रेडी भयो सागमा चाहिँ केही हालेन मैले अघिको साग त्यो सबै पकाएको हालेन किनभने मैले टाढो भिडियो पनि बनाएँ कि फेसबुकको लागि सो अब एकछिनमा म खानाहरू सर्भ गरेको पनि देखाउँछु गाइस कीप वाचिङ दिस इज माई राजमा चावल टुडेज रेसिपी सी ल है गाइज मेरो खाना तरकारीहरू चाहिँ रेडी भयो हेर्नु म कसरी सर्भ गर्छु भात सर्भ गर्छु भैया भात चाहिँ प्रायः म राइस कुकरमै बनाउँछु प्रेसर कुकरभन्दा सिटी स्वागेर प्रेसर कुकर बनाउँदिनँ त्यही भएर दिस इज फर माई हस्बेन्ड माई हबिबी राजमा र भात कहाँ चाहिँ क्यामेरा चाहिँ कहाँ अब यसमा म हाल्छु साग द्याट साग विच वान आई कुक इट साग चाहिँ तितो भयो कि जस्तो लागिरहेछ मलाई तितो भयो भने मेरो हस्बेन्ड त्यतिको रुचाउनुहुन्न तितो भएन भने चाहिँ उहाँले खानुहुन्छ अब आउँछ हाम्रो स्पेसल डिस राजमा गाइस वाउ सी राजमा कहाँ पुग्छ क्यामेरा पनि राजमा र चट्ट लगाएर राजमा र भात विथ द साग एन्ड देन दिस इज चिकन पिकल चिकन अचार यो अचार चाहिँ नेपालदेखि दिदीले पठाउनु भएको लोकल चिकनको रहेछ यस्तो मिठो छ कि बुढाको अचार भन्दा नि खतरा मिठो छ गाइज हेर्नु न हाल्दै मेरो खाना सर्भ गर्दै मुखबाट पानी आउला जस्तो भइसक्यो Dun dun dun, keep watching.
गाइज यति धेरै ह्युमिडिटी छ कि म चाहिँ यसो रनिङ वकिङ निस्केको सामको ओ माई गड उफ पसिना हेर्न न निस्किने बित्तिकै यस्तो पसिना आउँछ के छ गाइजहरू यसो एक चक्कर लगाए नानी पनि छ मेरो नानीलाई नि गुडाइरहेछ पसिना आइरहेछ गाइज ला ला ओ ला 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 यहाँ चाहिँ ह्युमिडिटी बढेर ओ माई गड सामको धरि उ गर्न नहुने सास फेर्न नहुने भएको छ गाइज के गर्ने हो Thanks for watching.